नमस्ते एबिसी कपटाकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन. आजको हाम्रो अतिथि हुनुहुन्छ श्री दिनेश पौडेलज्यू. उहाँ सिओ हुनुहुन्छ भैरवकुण्ड हाइड्रो पावर, डाइरेक्टर लक्ष्मी ब्याङ्क. दिनेशजी नमस्ते. नमस्ते, वेलकम टु द सो. धन्यवाद. आराम हुन्छ? ठिक छ. यो भैरवकुण्डबाट म सुरु गर्न चाहन्छु. अब देशमा त यो लोड सेडिङको जुन विकराल स्थिति छ होइन, यहाँ जस्तो युवा मिलेर भैरवकुण्ड हाइड्रो पावर लिइरहनु भएको छ, प्रवर्तन गरिरहनु भएको छ. यसको स्थिति कहाँ छ अहिले? यो कुन लेभलमा पुगेको छ अहिले यो भैरवकुण्ड हाइड्रो पावर? चाहिँ हाम्रो 71 सालको जेठबाट नै प्रडक्सन सुरु भइसकेको थियो. हाइड्रो पावर कम्पनी थियो साउन, त्यही 71 साल साउनमा त्यो सिन्धुपाल्चोको जुरे भन्ने ठाउँमा भीषण पहिरो गयो. तपाईँलाई पनि थाहा होला त्यो कुरा. त्यतिखेर पहिरो जाँदाखेरि त्यो ट्रान्समिसन लाइनमा क्षति भयो, 3-4 महिना त्यो अड्क्यो त्यहाँबाट. त्यहाँबाट पछाडि फेरि आइसकेपछि हामी अब यो भूकम्पलाई त बिर्सन सक्दैनौँ. त्यो भूकम्पको चाहिँ अति प्रभावित क्षेत्र सिन्धुपाल्चोको तातो पानीमा चाहिँ यो प्रोजेक्टको साइड एरिया रहेको भएर त्यहाँ चाहिँ धेरै ठुलो क्षति हुन पुग्यो. भूकम्प पछाडि आएको पहिरोले गर्दाखेरि त्यो इन्टेकको पार्ट जुन माथि ड्याम साइडको पार्ट छ, त्यो पार्टहरू प्रायः जस्तो सबै पुऱ्यो. धेरै संरचनाहरू अहिले हामीले कतलेर निकाल्न सकिरहेको अवस्था छैन. र अहिले चाहिँ अब पुनर्निर्माणको कामहरू द्रुत गतिमा अगाडि बढिरहेको भएर अबको 15 दिनभित्र चाहिँ हामी बत्ती बाल्न सक्छौँ कि भन्ने लाइनमा पुगिरहेको छ. हजुर, त्यही बेला पनि यहाँको प्रेस रिलिज पनि थियो, पत्र पत्रिका पनि यहाँको इन्टरभ्यू पनि हामी पढाएको थियौँ. यहाँहरू निकै छिटो नै आइपिए पनि जाने भन्दै हुनुहुन्थ्यो. अब यो आइपिएमा जाने प्लानिङ चाहिँ तपाईँको के छ? यो भैरवकुण्डको चाहिँ हाम्रो पहिले प्राइभेट लिमिटेड कम्पनी थियो. गत साधारण सभाबाट चाहिँ हामी पब्लिकमा जाने निर्णय गरिसकेका छौँ. पब्लिकमा गइसकेपछि अनि विभिन्न सरकारी प्रक्रियाहरू पुरा गरेर हामी चाहिँ त्यो पब्लिकमा गइसकेपछि एक वर्षसम्म चाहिँ एक वर्षभित्र इस्यु गर्न पाइँदैन पब्लिकलाई सेयर. र त्यो पछाडि हामी चाहिँ पब्लिकलाई सेयर 49% चाहिँ पब्लिकलाई इस्यु गरेर जाने खालको चाहिँ योजना बनाइरहेका छौँ. त्योसँग पनि काम भइरहेछ. हजुर, यो जुन हाइड्रो पावरहरूको आइपिएको जुन कुरा छ नि, यसमा जुन कन्फ्युजनहरू आइरहेको छ नि, जस्तो एउटा निश्चित समयपछि जुन प्लान्ट जुन यहाँको हाइड्रो पावर स्टेसन छ त्यो सरकारलाई दिनुपर्छ यहाँले. हजुर, त्यो बेलामा प्रवर्तकहरूको पब्लिक सेयरहरूको सेयर चाहिँ कसरी कस्तो हुन्छ? उहाँको स्थिति के हुन्छ? अहिलेसम्मको कानुनी संरचना जुन नेपालको छ त्यो अनुसार चाहिँ हामीले 30 वर्ष पछाडि नेपाल सरकारलाई नै प्रोजेक्ट बुझाउनुपर्छ, हस्तान्तरण गर्नुपर्छ. त्यो कुरा क्लियरै छ. तर अहिलेसम्म चाहिँ कस्तो भनेदेखि, अहिलेसम्म 30 वर्ष कुनै पनि प्रोजेक्ट पुगिनसकेको होइन. प्राइभेट सेक्टरले प्रवर्धन गरेको प्रोजेक्टहरू नपुगिसकेको स्थितिमा भोलि सरकारले अलिकति राजस्व बुझाएर लिभरेज दिएर चाहिँ फेरि चलाउनलाई पब्लिकको सेयरले एजेन्सी जानलाई दिन्छ कि अथवा सरकारले नै नियन्त्रण गरेर राख्छ भन्ने कुराको चाहिँ अहिले अन्यलै छ. हजुर, यसमा यहाँले पहल चाहिँ चलिरहेको छ? यहाँको त्यो चलिरहेको छ. आज पनि इपानको मिटिङ छ, यो स्वतन्त्र ऊर्जा उत्पादक सङ्घहरूको चाहिँ एउटा एसोसिएसन छ नेपालको. हजुर, अनि त्यसको मिटिङ छ अहिले. हामी त्यो बारेमा चाहिँ विभिन्न एजेन्डाहरूमा तिनीहरू एजेन्डा पनि छलफल गरेर अगाडि बढ्छ. दिनेशजी, अब यहाँ लक्ष्मी ब्याङ्कको डाइरेक्टर पनि हुनुहुन्छ, सेयर मार्केटको विश्लेषक पनि हुनुहुन्छ, सेयरको एउटा नजिकबाट सेयर हेर्नु भएको छ होइन. सेयर मार्केट नेपालको अहिले जुन खाले भूमिङ छ, जुन खाले किसिमबाट गइरहेको छ नि, यो करेक्सन हुन्छ कि यसको अझै पनि यसले चाहिँ यसको यो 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 बढ्छ, कस्तो किसिम लाग्छ यहाँलाई? नेपालमा मात्रै होइन, समग्र विश्वको अरू अरू सेयर बजारको स्थिति हामीले हेर्दाखेरि पनि जब मान्छेलाई अलिकति सहज तरिकाले कारोबार गर्न र सहज एक्सिसमा कारोबार गर्नलाई सुविधा भइसकेपछि त्यतिखेर चाहिँ सेयर मार्केट बढेको नै पाइन्छ. खालि नेपालको मात्रै होइन, र हाम्रो पनि अहिले डिम्याट गरेर चाहिँ जुन कुरा मान्छेहरूले अब सर्टिफिकेट बोकेर हिँडेर परेन, एक दुई दिनमा चाहिँ ट्रान्सफर भएर आफ्नो खातामा आइहाल्छ. फेरि तुरन्तै सेल गर्न पनि पर्चेस गर्न पनि अलिक इजी हुँदै गयो. त्यो कारणले गर्दाखेरि पनि अहिलेको तपाईँले देख्नुहुन्छ मार्केटमा दिनमा अरबभन्दा माथिकै कारोबारहरू भइरहेछ. त्यो भने सहज तरिकाले उभएर हो. र योभन्दा अलिकति अगाडि थोरै मार्केटमा सेयर स्टकहरू पनि त्यति थिएन, र थोरै मान्छेहरूले चाहिँ केही बोलिदिँदाखेरि केही भन्दाखेरि तलमाथि हुने खालको स्थिति हुन्थ्यो भने अहिले धेरै लगानीकर्ता हिजोको तपाईँले हिजो अस्तिको डाटा हेर्नुभयो भने तपाईँले 1550-1600 चाहिँ कारोबारहरू भएको देख्नुहुन्छ. अनि कुनै एउटै कम्पनीको चाहिँ 550 कारोबार 600 कारोबार हो, त्यस्तो कारोबारहरू पनि भएको छ. त्यसले गर्दाखेरि सानो लगानीकर्ताहरू धेरै चाहिँ यहाँ भइरहेको भएर त्यो र विभिन्न कम्पनीहरू आयो, जस्तो तपाईँको म्युचुअल फन्डहरू अरू कम्पनीहरू आयो. ती कम्पनीहरूले चाहिँ सर्टेन टाइममा होल्ड गरेर राख्ने कारणले गर्दाखेरि तुरुन्तै पहिलेको जस्तरी अब डाउनफल सुरु भइसकेपछि एकदम क्रासै हुने गरी तलै पुग्छ जस्तो मलाई लाग्दैन. अब धेरै माथि पुग्ने पनि आशा नगरौँ र यही लेभलमा बसेर सस्टेन हुन्छ भन्ने. त्यसै तपाईँ त बिमा क्षेत्रमा पनि लामो उमेर छ, तपाईँको बिमा विज्ञ पनि हुनुहुन्छ होइन. तर यो बिमा सेक्टर र बिमाको जो यो जुन सेयर मार्केट छ नि, बिमाको जुन सेयरको भ्यालु, बिमा कम्पनीहरूको सेयरको भ्यालु, यो जुन तरिकाले बढिरहेको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
बिमा कम्पनीहरूको अब हिसाबमा गर्दाखेरि जुन अब संसदमा अहिले अर्थ मन्त्रालय मार्फत संसदमा चाहिँ त्यो बिमा ऐन संशोधनको लागि त्यो विधेयक पनि ड्राफ्ट भएर गइसकेको अवस्था छ र त्यो ड्राफ्टमा चाहिँ बिमा समितिले सर्टेन लेभलमा चाहिँ सेयर कम्पनीहरूको सेयर पुँजी बढाउने भन्ने लाइनको कुराहरू त्यहाँ गरे भएर यहाँ धेरै जस्तो चाहिँ हाम्रो यो मार्केटमा अब राइट सेयर बोनस सेयरले गर्दाखेरि पनि सेयरको एउटा डिमान्ड र ऊ बढिरहेको छ त्यो कारणले गर्दाखेरि त्यसको भ्यालु अलिकति बढ्दै जानुमा त्यो एउटा कारण पनि देख्छु म. अर्को कुरा भने जुन भूकम्प जाँदाखेरि तपाईँ हामी सबैले सोच्दैन नेपालको इन्सुरेन्स कम्पनीहरू क्रासै हुन्छ कि भन्ने लाइन पनि यो थियो. त्यहाँबाट चाहिँ सर्भाइभ भएर कम्पनीहरू अगाडि बढ्दै जाँदाखेरि उसले बिजनेस ग्रोथ पनि गर्दै गयो, मार्केट बढ्यो इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको लाइफको पनि बढ्यो होइन. त्यसले गर्दाखेरि मार्केट बढ्दै जाँदाखेरि कम्पनीको पर्फर्मेन्स राम्रो हुँदै जाँदाखेरिको स्थितिमा सेयर बढ्नु स्वाभाविकै हो. हजुर, यो तपाईँ लक्ष्मी ब्याङ्कको डाइरेक्टर पनि हुनुहुन्छ होइन. अब यो जो ब्याङ्कलाई चाहिँ एउटा चाहिँ म्यान्डेटरी छ नि, अनिश्चित समयमा तपाईँले आधार पुऱ्याउनुपर्ने छ जुन पुँजी वृद्धि. लक्ष्मी ब्याङ्कको चाहिँ पर्टिकुलर लक्ष्मी ब्याङ्कले चाहिँ आफ्नो पुँजी वृद्धिलाई कसरी प्लानिङ गरिरहेको छ र लक्ष्मी ब्याङ्कको आगामी दिनमा चाहिँ यहाँले पनि डेफिनेटली मर्जको लागि एक्विजिसनको लागि प्लानिङ गर्नुभएको होला, यसबारे के बोल्नुहुन्छ कि? नेपाल राष्ट्र ब्याङ्कले जुन 8,000 करोडको पुँजी पुर्याउनको लागि भनेर जुन नियम लिएर आयो, लिएर आइसकेपछि हामीसँग पनि योजना के छ त भनेर मागिएको थियो र हामीले नै त्यतिखेरै हामी मर्जरभन्दा पनि आफै एउटा अलिकति सक्षम भएर चाहिँ आफै लगानी गरेर अगाडि बढ्ने भन्ने लाइनको योजना बनायौँ र अहिले हाम्रो 3 अरब 6 लाख क्यापिटल छ, त्यसमा 1:1 बोनस सेयर राइट सेयर दिँदैछौँ. राइट सेयर दिएपछि 6 अरब चान्सन हुन्छ. त्यो कुराहरू हामीले चाहिँ योजना पहिले नै राष्ट्र ब्याङ्कमा पठाइसकेको र पछाडि हाम्रो साधारण सभाले सहित अनुमोदन गरिसकेको अवस्था छ र त्यो चाहिँ अब विभिन्न प्रक्रियाहरू पुरा गरेर हामी चाँडै नै राइट सेयर जारी गर्दैछौँ. राइट सेयर पछाडि जुन हामीले गत सालबाट नै केही नाफालाई सञ्चित कोषमै राखिरहेका छौँ र यो सालको नाफा गर्दाखेरि एउटा फिगर चाहिँ लगानीकर्ताहरूलाई दिन सक्ने अवस्थामा पुग्छौँ र अर्को सालको नाफाबाट हामी 8 अरब पुर्याउने चाहिँ योजनामा छ. हजुर, यहाँको त रिसोर्ट पनि छ, बजरीको रिसोर्ट होइन. त्यो रिसोर्ट चाहिँ अहिले कस्तो छ? यो पनि अब भूकम्प प्रभावित क्षेत्रमै छ तपाईँहरूको होइन, तातो पानीमै छ. त्यो चाहिँ कस्तो भूकम्प प्रभावबाट कति त्यसमा चाहिँ नोक्सान भएको थियो र अहिले तपाईँले कस्तो कुन लेभलमा छ त्यो? अब भूकम्पबाट त जुन किसिमले हामीले 95% संरचनाहरू सबै बनाइसकेर हाम्रो लगभग जेठमा चाहिँ ओपनिङ गर्ने नै योजना थियो 72 होइन. त्यो अनुसार गइसकेको ठाउँमा अब एकाएक आएको भूकम्प र त्यसको पराकम्पनले गर्दाखेरि हामीले बनाएको भौतिक संरचनाहरू धेरै भत्काउनु नै पर्ने हो. केहीमा चाहिँ हामीले अब फेरि रिकन्स्ट्रक्सन गरेर त्यसलाई चाहिँ मजबुत भएर पिलरहरू दिएर चाहिँ गर्ने खालको स्थिति भयो र नेपालमा एउटा चाहिँ तपाईँको इको रिसोर्ट र त्यो इको रिसोर्टमा सबै संरचना सोलरबाट चाहिँ सब कुकिङ हुने सिस्टम लगायतका सबै कुराहरू हामीले जडान गरिसकेको स्थितिमा त्यो प्रविधिमा गरेको लगानीहरू पनि भूकम्पको कारणले धेरै क्षति हुन गयो र त्यो पछाडि हामीले भत्काउनु पर्ने संरचनाहरू भत्काएर अहिले चाहिँ धमाधम पुनर्निर्माणकै कामहरू गरिरहेछौँ र यो पनि अब लगभग 4-5 महिनामा सकाएर हामी फुल फ्लेजमा चाहिँ त्यो 4-स्टार स्ट्यान्डर्डको हाम्रो रिसोर्ट हो, फुल्ली इको रिसोर्ट हो, त्यो इको रिसोर्ट चाहिँ हामी सञ्चालन गर्न अगाडि सक्षम हुन्छौँ. हजुर दिदी, अब यो भूकम्पको त बारम्बार कुरा आइरहेको छ होइन, तपाईँ वास्तवमा यो जुन गत वर्षको भूकम्पको बेलामा भूकम्पकै एरियामा सबभन्दा प्रभावित एरियामा हुनुहुन्थ्यो होइन र एकदमै लकिली तपाईँहरू सर्भाइभ हुनुहुन्थ्यो तपाईँको टिम, त्यो कहाँनिर हुनुहुन्छ तपाईँ एक्ज्याक्टली त्यो बेलामा? तपाईँलाई भन्नुपर्दाखेरि अहिले यहाँबाट काठमाडौँबाट चाहिँ तपाईँ 114 किलोमिटर जुन अरण्यको राजमार्गको अन्तिम पोइन्ट त्यसलाई कोदारी राजमार्ग नै भनिन्छ, कोदारी भन्दा पनि अर्को पर चाहिँ बोर्डर मितेरी पुलकै छेउमा लिपिङ बजार भन्ने ठाउँ छ. त्यहाँ एउटा हाइड्रो पावर प्रोजेक्ट हेर्ने सिलसिलामा हामी त्यहाँ गइरहेको थियौँ त्यो दिन गइसकेपछि अब हामी साथीहरूको टिम अब त्यहाँ एउटा होटलमा भात खानालाई भित्र छिरिया बेलामा चाहिँ भूकम्प आयो, हामी खाँदै थियौँ त्यतिखेर भूकम्प आयो अनि त्यहाँबाट हामी केही बेर त्यहीँ अलमल गरेर अब हाम्रो त्यो ठाउँको बेलामा गइरहेको भएर ठाउँको बारेमा अलिकति हामी ज्ञात भए भएर चाहिँ हामी बाहिर निस्केनौँ. बाहिर त्यहाँ माथिबाट ढुङ्गाहरू खस्ने गर्ने बेलामा भइरहने कारणले गर्दाखेरि हामीलाई त्यो कुराको जानकारी भएर हामी तलतिरबाट निस्किन खोज्यौँ. तलतिर बाटो रहन्छ खोलातिर निस्किने ठाउँमा अनि त्यहाँ एकछिन होल्ड गरिसकेर हामी यसो बाहिर हेर्दाखेरि त बाहिर त माथितिरबाट पहिरो आएर जम्मै गाडीहरू सबै किचिराखेको, मान्छेहरूको चिच्याट कोलाहल किचिराखेको यताउता. अब हामी बाहिर निस्केपछि कता भागौँ भनेर भन्ने लाइनको अब पहिले हामीले सरसल्लाह गर्न चाइनातिर भाग्ने कि नेपालतिर भाग्ने भनेर, चाइनातिर नजाउँ नेपालतिरै जाउँ भन्ने लाइनको हो. त्यहाँबाट हामी हिँड्दै हिँड्दै आउँदाखेरि अलिक तल पुल छ एउटा लिपिङ खोलाकै पुल, त्यहाँसम्म आइपुग्दाखेरिको त्यो जुन हृदय विदारक दृश्यहरू कुनै एउटा हामीले त्यो हरर फिल्महरू हेर्छौँ नि
त्यो फिल्महरूमा भटुटु गोली छोडिरहेको मान्छेलाई त्यो त्योबाट छल्लै छल्लै भागिरहेको गरेर धेरै मान्छे मरेको लडेको जस्तो जस्तो त्यो फिल्मको दृश्य हुन्छ त्यस्तै नै आफ्नो आहार हेरिदिएर हेर्दाभ्याक दृश्य देखाएर एकदम विचलित भयो र त्यहाँबाट अलिकति माथितिर भाग्दै गएर एउटा ढुङ्गाको आहार लगाएर लगभग 4 घन्टा जान्थ्यौँ चाहिँ हामी तिनजना त्यहाँनिर बस्यौँ अनि त्यो बसेर नै भूकम्पको पराकम्पनहरू आइ नै रहेको थियो माथिबाट ढुङ्गा बसे बसै छ र बल्ल बल्ल छलेर चाहिँ हामी यतापट्टि आएर कोदारी माथिको डाँडामा आउँदाखेरि त्यहाँ धेरै मान्छेहरू त्यहाँ पनि बसिरहेको थिए र त्यहीँनिर चाहिँ बारीको कुनामा बस्यो अनि भोलिपल्ट यता काठमाडौँ त्यो भोलिपल्ट चाहिँ के कसरी निस्क्यो तपाईँको भोलिपल्ट बिहानै हामीले चाहिँ एउटा हेलिकप्टर मगायौँ हेलिकप्टर पनि सरकारले चाहिँ लिइसकेको थियो अब हामीसँगै गएको गाडीको ड्राइभरहरू पनि खुट्टा भाँचेको थियो बल्ल बल्ल रेस्क्यु गरेर ल्याथ्यौँ र अरू 3-4 जना घाइतेहरूलाई पनि लिएर हामी चाहिँ हेलिकप्टरमा चाहिँ काठमाडौँ आयौँ र उहाँहरूलाई चाहिँ उपचार गर्नलाई यहाँ काठमाडौँको केएमसी हस्पिटलतिर लिएर जाँदै गर्दाखेरि भोलिपल्टको फेरि दरकार चाहिँ हस्पिटलभित्रै महसुस गर्थ्यो दिनेश यो हृदय विधायक वास्तवमा तपाईँले अब हामीले काठमाडौँमा एक लेभलको महसुस गऱ्यौँ होइन तपाईँहरू त त्यहाँबाट सरकार पनि भएर आउनुभएको छ होइन अब यो जुन खाले किसिमको चाहिँ तपाईँहरूको त्यो विधायकको जुन एक्सपिरियन्स छ नि त्यसबाट तपाईँहरूले चाहिँ त्यो जियोग्राफिकल एरियामा चाहिँ संरचना बनाउँदाखेरि कसरी बनाउनुपर्छ भन्ने कुराहरूको तपाईँलाई केही नयाँ ज्ञानको कुनै त्यस्तो अनुभूति भएको थियो कि के थियो तपाईँलाई अब नेपालको प्रायः जस्तो हाम्रो माउन्टेनहरू हुने अब योङ माउन्टेन भन्नुहोस् अहिले पछाडि बुझ्दै जाँदाखेरि जियोलोजिस्टहरूलाई पनि लगाएर हामीले पछाडि सर्वे गरायौँ यताउता सबै कुराहरू प्रोजेक्टहरू भयो 8 ठाउँमा त त्यो कुरालाई पनि अध्ययन गर्नु पऱ्यो भनेर अनि हामीले चाहिँ त्यो संरचनाहरू अब अलि ठुलो खालको संरचना नबनाउने अलि हल्का मटेरियलहरू युज गरेर बनाउने हो त्यो गरेर अलिक पुनर्निर्माणको कामहरूलाई चाहिँ त्यसरी अगाडि बढाइरहेको छौँ र धेरै कुरा चाहिँ भत्किने भन्दा नि माथिबाट पहिरो आएर पुर्ने खालको चाहिँ स्थिति भयो त्यो डाँडाहरू त्यस्तो खालको संरचना भएर त्यो पनि त्यो अलिकति स्थान छलेर काम बनाउँदाखेरि ठिक हुन्छ कुन कुरा चाहिँ कसरी गर्ने भन्ने लाइनको त्यो अध्ययन गरेर नै काम अगाडि बढाएको छौँ हजुर दिनेश तपाईँ त प्रिन्टिङ व्यवसाय पनि हुन्छ मिसन प्रिन्टर्स तपाईँहरूको एउटा चाहिँ राम्रो एउटा युनिट हो होइन हजुर यो जुन पाठ्यपुस्तक बच्चाहरूको पाठ्यपुस्तकको अब अहिले स्कुल सुरु भएको यत्रो भइसक्यो होइन तर धेरै जस्तो विद्यालयमा पाठ्यपुस्तक पुगेको छैन भन्ने किसिमका गुनासोहरू आइरहेको छन् पत्रपत्रिकाहरूले पढ्न पाइरहेको छ र तपाईँहरूले पनि त्यतापट्टि काम गर्नु भएको छ यो कि यो वास्तवमा काम आफूले पुरा गर्न सकेको हो कि यो जसले जसले लिनुभएको छ यो किन चाहिँ पाठ्यपुस्तक जहिले पनि समयमा विद्यार्थीको हातमा पुग्दैन यो जहिले पनि यो समस्या वर्षै पछि हामीले पत्रपत्रिका पढ्दाखेरि देख्छौँ र विभिन्न डोनर एजेन्सीहरूले पेमेन्ट गरेर नेपाल सरकार मार्फत चाहिँ हामी अहिले 17 कम्पनीहरू प्राइभेट 17 फर्महरूले पनि त्यसमा मिसिएर काम गरिरहेको छौँ र एउटा सरकारको एजेन्सी जनक शिक्षाले पनि काम गरिरहेको छ र प्राइभेट सेक्टरलाई 1-5 कक्षासम्मको किताबहरू छाप्नु दिएको छ ओके तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ त्यो प्राइभेट सेक्टरलाई दिएको किताबहरू समयमा नै पुगिसकेको छ त्यो भन्दा अहिले समस्या के हो भनेदेखि जुन 6-10 किताबहरू हो त्यो चाहिँ जनक शिक्षाले छाप्न सकेन उसको क्यापेसिटीले भ्याएन र त्यो कुरा हामीले बारम्बार शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीलाई लगायतका निकायका मान्छेहरूलाई ध्यान आकर्षण गराएको त्यो गराएर जनक शिक्षाले सक्दैन भ्याउँदैन त्यसमा पनि प्राइभेट सेक्टरलाई इन्भल्भ गराउनुहोस् भनेर भन्दाखेरि उहाँहरूले किन हो त्यसमा निर्णय लिन सक्नु भएन र अहिले हालसालै पनि प्रधानमन्त्रीले तत्कालै यति दिनभित्र चाहिँ पुस्तक पुर्याउनुहोस् उहाँहरूलाई भनेर चाहिँ शिक्षा मन्त्रीलाई चाहिँ बोलाएरै आदेश दिइसक्नु भएको छ भन्ने कुरा पनि न्युजमा आएको थियो र त्यो हुँदाखेरिसम्म पनि अहिलेसम्म सबै ठाउँमा चाहिँ पुस्तकहरू पुगिसकेको अवस्था छैन र के भनेदेखि प्राइभेट सेक्टरले पनि लगानी गरेको संरचनाहरू त्यहाँ काम गर्ने कर्मचारीहरू त्यो लेभलको छन् पहिले पनि अब एकदेखि 8 कक्षासम्मकै किताबहरू चाहिँ दिइरहेको थियो अहिले चाहिँ त्यो नदिँदाखेरि जनक शिक्षाले पनि नभ्याउने प्राइभेट सेक्टरलाई नदिँदाखेरि तिनीहरूको व्यवसाय खस्केर तपाईँको चाहिँ अब स्टाफहरू कटौती गर्नुपर्ने भएको रोजगारीहरू मान्छेको कटौती हुने त्यो प्राइभेट सेक्टरले बुझाएको ट्याक्सहरू अरू अरू कुराहरूको ले राज्यमा गरेको योगदानहरू पनि कटौती हुने त्यति हुँदाहुँदै पनि राज्यको निकायले एउटा निर्णय गरेर ल यसरी गर्ने समयमा पढ्न चाहिँ पाउनु पऱ्यो विद्यार्थीहरूले भन्ने लाइनको चाहिँ उबाट चाहिँ निर्णय गर्ने क्षमतामा कमी भएको देख्छु अब आशा गरौँ अर्को सालबाट चाहिँ राज्य सुधारियोस् र त्यो किसिमको ओपन मार्केटमा सबैले कम्पिटिसन गरेर काम गर्न सक्ने वातावरण भएर समयमा नै पुस्तक भएर पुगेर चाहिँ सबै ठाउँका विद्यार्थीहरूले पढ्ने वातावरण चाहिँ बनोस् भन्ने कामना गर्छ हजुर
यहाँ सिन्धुपाल्चोक बिजनेस क्लबको पनि नवनियुक्त अध्यक्ष हुनुहुन्छ, सर्वप्रथम त यसलाई बधाई छ होइन। यो त अब निकै ठुलो एरियाको सबभन्दा एक प्रकारको बिजनेस हब हो सिन्धुपाल्चोक नेपालको होइन, त्यो हबको चाहिँ एउटा बिजनेस क्लबको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तपाईँको यङ टिम छ अहिले, यो क्लब कस्तो हो र यहाँले चाहिँ बिजनेसको इन्फ्रास्ट्रक्चरको लागि र बिजनेसको त्यहाँ जुन कम्युनिटी छ उस त्यहाँको हकितको लागि तपाईँले के काम गर्नुहुन्छ? यो सिन्धुपाल्चोक बिजनेस क्लब चाहिँ अब हामीले विदेशतिर पनि धेरै बिजनेस क्लबहरू देख्यौँ, उयो गर्दाखेरि अनि त्यहाँबाट चाहिँ हाम्रो साथीहरूको एउटा टिम बनाएर बिजनेस क्लब खोल्यौँ हामी। त्यो क्लबको मेन ध्येय के हो भनेदेखि, कुनै नयाँ साथीहरू बिजनेसको आइडियाहरू सिक्न आउनुहुन्छ भने त्यो आइडियाहरू दिएर यसरी गर्नुपर्छ, यो कुराहरू यो चेन्ज हुँदैछ, राज्यको पोलिसी यस्तो छ, यो लाइनबाट काम गर्नुपर्छ भनेर फाइनेन्सियल एनालाइसिस सहितको उहाँहरूलाई गाइडलाइन दिने एउटा बाटो देखाउने प्लेटफर्म एउटा त्यो प्लेटफर्म पनि हो। र त्यहीँ बसेर जिल्लाकै उत्पादन अथवा जिल्लामा कुनै व्यवसाय गरिरहेका मान्छेहरूलाई समेटेर हामीले त्यो क्लब बनाएको छौँ। र त्यो क्लबको मेन अर्को ध्येय भने चाहिँ कस्तो भन्छ भनेको, अब विभिन्न साथी सर्कलहरू बिजनेसमा नै बिजी भएर चाहिँ जहिले पनि यता ऊ आफ्नै उसमा हिँडिरहन्छन् र एकअर्कालाई भेट्दाखेरि कुनै नयाँ कुराको सेयरिङ पनि हुन्छ र बसेर अरू नयाँ आइडिया जेनेरेट गर्ने त्यही बिजनेसलाई एक्सपान्सन गर्न सक्ने अरू आधारहरू पनि तय हुन सक्छन्। हो त्यो लाइनको एउटा हाम्रो प्लेटफर्म र यसले गर्ने चाहिँ अर्को गर्ने विशेष त सामाजिक कार्य, हामीले भूकम्प पछाडि पनि धेरै कामहरू सिन्धुपाल्चोकलाई नै फोकस गरेर गऱ्यौँ, जुन पुनर्निर्माण पनि हामीले सघाइरहेछौँ, हेल्थ क्याम्पहरूको उहरू पनि गरिरहेछौँ र यो बिजनेस कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत आफूले केही कमाइसकेपछि त्योबाट चाहिँ केही कुराहरू छुट्याएर सामाजिक कार्यमा खर्च गर्ने र त्यो सामाजिक उत्थानमा लागि पनि यो क्लबको अर्को उद्देश्य। हजुर, निश्चय पनि निकै राम्रो रहेछ। दिनेश, तपाईँ यो एफएनसीसँगको जुन सहकार्य अन्तर्गतको जुन विज्ञान यो एचआइभी एड्स सम्बन्धी जुन कार्यक्रमको जुन छ नि त्यसमा पनि तपाईँ हुनुहुन्छ, त्यो निकै वर्ष त्यसमा लागिरहनु भएको छ। यो विज्ञान चाहिँ कस्तो संस्था हो, यसले चाहिँ यो एचआइभी एड्स सम्बन्धी अवेरनेस सम्बन्धी प्रिभेन्सन सम्बन्धी कस्तो कस्तो कार्यक्रम गर्छ यसले? एफएनसीसीआई अन्तर्गत, एफएनसीसीआई एउटा भगिनी संस्था नै भनौँ, यो अन्तर्गत चाहिँ एचआइभी एड्सको सेक्टरमा काम गर्ने विज्ञान हो, बिजनेस कोलिसन अगेन्स्ट एड्स इन नेपाल हो। र यसको चाहिँ मेन ध्येय जुन बिजनेसम्यानले बिजनेस गरेर हुन्छ र उसको प्रोडक्टिभिटी चाहिँ कहाँबाट लिन्छ भने स्टाफबाट अल्टिमेटली, कुनै स्टाफ बिरामी भयो, कुनै स्टाफले टाइममा काम कम्प्लिसन गर्न सकेन, टाइममा कुनै कुराको डेलिभरी दिन सकेन भने अल्टिमेटली हेर्नुपर्छ त इन्भेस्टरलाई नै हुन्छ भने एफएनसीसीमा भएको साथीहरू हुने चाहिँ नेपालमा एक न एक किसिमका उद्योगहरू चलाएर बसेका व्यक्तिहरू नै हुन् र के अनि हाम्रो कन्सेप्ट त्यो के हो भनेदेखि, तपाईँहरूको कर्मचारीको प्रोडक्टिभिटी आउनको लागि कर्मचारीको हेल्थ पनि ठिक हुनुपर्छ, त्यसको लागि हामीले विभिन्न अवेरनेसको कार्यक्रमहरू चलाउनुपर्छ। एचआइभी एड्स पनि एउटा समस्या हो, त्यसको पनि अवेरनेसको चाहिँ कार्यक्रमहरू लगेर ट्रेनिङ गरेर मान्छेहरूलाई सबै कुराको जानकारी गराइसकेपछि उनीहरू त्यसप्रति सजग हुन्छन् र त्यस्ता रिक्स ओरिएन्टेड एक्टिभिटिजहरूमा इन्भल्भ हुँदैनन् र उनीहरूलाई दिने प्रोडक्टिभिटी चाहिँ जहिले नै एक किसिमको कम्पनीको हितमा तपाईँको इन्भेस्टको इन्भेस्टमेन्टको रिटर्न आउने कुरामा अगाडि बढ्ने भाव र त्यतातिर लाग्नुहोस् भन्ने हिसाबको एउटा यो पनि सामाजिक उत्तरदायित्व अन्तर्गतकै सामाजिक कार्य गर्ने हिसाबमा हामीले विभिन्न अर्गनाइजेसनहरूमा ट्रेनिङ दिने अनि त्यहाँ उनीहरूलाई नै इन हाउस ट्रेनिङ दिने वातावरण बनाउने, पिने पिजिएलहरू बनाएर टेलिभिजनहरूमा बाट चाहिँ प्रसारण गर्नलाई गर्ने उत्प्रेरण गर्ने लगायतका कार्यहरू चाहिँ विज्ञानले गरिरहेको छ। हजुर, त्यसपछि तपाईँ सामाजिक सञ्जालमा पनि धेरै नै एकदम एक्टिभ हुनुहुन्छ होइन, आजकल तपाईँको देखिरहेको छु तपाईँ एकदम योगमा लागिरहनु भएको छ, अब तपाईँ भक्तपुरमा बस्नुहुन्छ, भक्तपुर एरियाको धेरै एरियाको ठाउँको पनि योगको बारेमा तपाईँले देखिरहनुहुन्छ, पोस्ट गरिरहनुहुन्छ, यो यो योग र भक्तपुर सम्बन्धी जुन कार्य गरिरहेको छ नि यो के हो? यो म पनि धेरै अगाडिदेखि त होइन, अब छोटो समयमा योगप्रति अलिकति आकर्षण बढेर चाहिँ अगाडि बढिरहेको छु र जुन हाम्रा योगसँग सम्बन्धित साथीहरूले चाहिँ अहिले भक्तपुरमा 26 ठाउँमा चाहिँ हाम्रो शिविर सञ्चालन गरिरहनु भएको छ र उहाँहरूको उद्देश्य पर्सि 7 असार 7 चाहिँ उहाँहरूले भक्तपुरलाई चाहिँ योग जिल्ला भनेर घोषणा गर्ने गरेर अभियान उहाँहरूले चलाइरहनु भएको छ र सबैलाई योग, अब तपाईँहरूको घर परिवारदेखि लिएर छर छिमेकी इष्टमित्र सबैलाई योग योग गरौँ स्वस्थ भरौँ भन्ने लाइनको उहाँको नारा छ, त्यही उसमै अब अलिकति मलाई पनि आकर्षण बढ्यो योगप्रति अनि म त्यसमा लागिरहेको छु। हजुर, यहाँ निकै अगाडिदेखि रिडर्स क्लबसँग सम्बन्ध हुनुहुन्थ्यो, रिडर्स क्लबको धेरै पहिला पहिला एक्टिभिटी थियो, तपाईँले पुरस्कार पनि दिनुहुन्थ्यो, धेरै कार्यक्रमहरू हुन्थ्यो, आजकल त्यसको अलिकति एक्टिभिटिज कम भएको देखिएको छ। यो जुन रिडर्स क्लब नेपाल छ नि, यहाँ त फाउन्डर हुनुहुन्छ होइन, त्यो कहाँ छ अहिले, के गर्दैछ त्यसले? रिडर्स क्लब नेपालले पहिले चाहिँ हप्तै पछि तपाईँको साक्षात्कार गर्थ्यो,
बुक डिस्कसनहरू सबै कुराहरू गर्थ्यो. अहिले अलिकति ग्याप भएको अवश्य नै हो. अहिले चाहिँ रेगुलर हप्ते पछि गर्न सकेको थिएन, केही समयको अन्तरमा हामी गरिरहेछौँ. र पुरस्कारको जहाँसम्म कुरा छ, पुरस्कार चाहिँ मोहन गोपाल खेतान फाउन्डेसनले फन्डिङ गरिदिन्थ्यो र हामी मार्फत पुरस्कार वितरण हुन्थ्यो. दुईवटा पुरस्कार चाहिँ हामीले एक वर्ष बिराएर गरिरहेको थियौँ र लास्ट योभन्दा दुई वर्ष अगाडि हामीले दिइसक्यौँ. अब यो साल चाहिँ हामीले फेरि पुरस्कारहरू चाहिँ यो सबै यो दुई वर्षभित्र चाहिँ निष्कासन भएका पुस्तकहरूको समीक्षा गरेर एउटा हाम्रो टिम एक्सपर्टहरूको टिम नै हुन्छ, त्यो टिमले सिफारिस गरेर जान्छ, रेडर्स नेपालले पुरस्कार दिन्छ. हजुर, अब एकछिन फेरि म लक्ष्मी ब्याङ्कको कुरा गर्न चाहन्छु होइन. लक्ष्मी ब्याङ्क अब कमर्सियल ब्याङ्कमा स्थापित नाम भइसकेको छ, निकै राम्रोसँग चाहिँ आफ्नो सेवाहरू ग्राहकहरूमा दिइरहेको छ. तपाईँ नेपालमा अब बहुसङ्ख्यक एरियामा चाहिँ ब्याङ्किङ पहुँच पुगेको छैन, वित्तीय साक्षरता पनि छैन. युएसमा चाहिँ अब जस्तो यहाँ जस्तो एक्सपर्ट मान्छे यहाँ यङ एनर्जी टिम जुन जानुभएको छ यहाँले, यहाँहरूले चाहिँ त्यो वित्तीय साक्षरता नपुगेको एरियाजहरूमा ब्याङ्किङ पहुँच नभएको एरियामा ब्याङ्कलाई कसरी स्टाब्लिस गर्नु खोज्दै हुनुहुन्छ? हामीले अहिले गाउँ गाउँ तपाईँ सुदूरपश्चिमका विभिन्न इलाकाहरू र तराईका पहाडका जिल्लाहरूमा पनि शाखाहरू एक्सपान्सन गरिरहेको छौँ. अहिले 50 शाखा चाहिँ हाम्रो लक्ष्मी ब्याङ्कको पुगिसकेको छ. लक्ष्मी ब्याङ्क एउटा पार्ट अफ लक्ष्मी लघुवित्त भन्ने लक्ष्मी ब्याङ्कले स्टाब्लिस गरेको कम्पनी छ. त्यो चाहिँ सानो सानो युनिटमा गाउँ ठाउँसम्म पुग्नको लागि चाहिँ त्यो लघुवित्तबाट पनि कामहरू भइरहेछ. र यो साल पनि हामीले केही ब्रान्चहरू त्यस्तै रिमोट एरियामा थपेर अब वित्तीय साक्षरतादेखि लिएर गएर मान्छे पहुँच साना साना बचतकर्ता सानो ऋणी लगायत सबैलाई चाहिँ पहुँच पुगोस्, खालि सहर मात्रै केन्द्रित नहोस् भनेर हामीले गाउँ गाउँमा पनि त्यो कुराहरू एक्सपान्सन गर्दै गइरहेछौँ. हामी ग्रेजुअली गइरहेछौँ, त्यसमा चाहिँ रिजल्ट राम्रै छ. हजुर, यहाँ लागि जुन भैरवकुण्डको हाइड्रो पावरको कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ पहिला प्रसारण नै सुरु भइसक्यो. हजुर, अनि यसको चाहिँ जुन क्षति यहाँले भन्नुभयो नि, हजुर, त्यो क्षति चाहिँ अहिले पूर्ण रूपमा पुनर्निर्माण भइसकेको अवस्था छ कि कस्तो किसिमको छ अहिले त्यो? पुनर्निर्माण हुँदैछ. हाम्रो क्षति अब ट्रान्समिसन लाइनमा क्षति भएको थियो, विभिन्न ठाउँमा पहिरो आएर खसेर त्यहाँबाट पावर हाउसमा धेरै ढुङ्गाहरू माथिबाट खसेर आएर भत्कियो पार्थ्यो. पावर हाउसबाट बाहिर त्यो इलेक्ट्रिकहरूले जुन स्विच यार्ड एरिया छ त्यो टोटल्ली नै पहिरोले पुर्याए जस्तै स्थिति थियो. ती कुराहरू हाम्रो सबै बनाइसक्यौँ र पेनस्टक पाए पनि एक ठाउँमा भाँचेको थियो, फुटेको थियो. त्यो कुरालाई पनि फेरेर हामीले जडान गर्नेहरू काम सबै गरिसक्यौँ र अहिले चाहिँ टनेलभित्रको काम र तपाईँको हेडवर्क्सको माथि ड्याम साइडमा पानी खोलाबाट फर्काएर अनि टनेलमा हाल्ने कामहरूको चाहिँ अलिक अन्तिम स्थितिमा पुगिसकेको छ, पुनर्निर्माण भइरहेछ. त्यही मैले भनिहालेँ तपाईँलाई, अबको केही हप्तामा नै हामी चाहिँ प्रोजेक्ट सञ्चालन गर्न सक्छौँ. हजुर, यहाँको जुन हाइड्रो पावर र जुन यहाँले चाहिँ 4-स्टार लेभलको रेसोर्ट भन्नु भने त्यसको एरिया चाहिँ सँगसँगै चाहिँ के छ? गाविस एउटै हो होइन, वडा चाहिँ फरक. तर हामी एउटा तल रोडबाट 500 उता गएपछि हाइड्रो पावर छ, अनि त्यो रोडबाट अहिले जुन ड्राइभ रोड बनिरहेको छ, ड्राइभ रोडबाट माथि डाँडामा चाहिँ अलिकति हामी 3 माथि जानुपर्छ अरण्यको हाइवे छोडेर. त्यो माथि चाहिँ हाम्रो रिसोर्ट छ. रिसोर्ट चाहिँ अब त्यो ऐतिहासिक दुगुनागढी दुगुना गाउँ भन्छ त्यसलाई. त्यो दुगुनागढी चाहिँ नेपाल र भोटको युद्ध थाका नेपाल आर्मीले बनाएको त्यहाँ शिलालेख हुन्छ. भूकम्प पछाडि त्यसको पनि धेरै क्षति भएको छ. नेपाल सरकारसँग र सम्बन्धित निकायसँग हामीले पहल गरिरहेछौँ त्यो ऐतिहासिक धरोहरलाई पुनर्निर्माण गरेर जोगाउनुपर्छ भन्ने लबिङ गरिरहेछौँ. सायद त्यो पनि केही नेपाल सरकारबाट निर्णय हुन्छ होला. हजुर, अब यो सेयर मार्केटको कुरा चाहिँ फेरि गर्न चाहन्छु म. सेयर मार्केटको अबको अस्ति यो जुन अहिले यहाँले भनिहाल्नु भयो होइन, अब साना लगानीकर्ताहरूलाई चाहिँ यहाँको सुझाव कस्तो छ? उहाँहरूले अहिले चाहिँ होल्ड गर्ने बेला हो कि यसलाई चाहिँ सेल गर्ने बेला हो कि कस्तो बेला छ अहिले? होइन, अस्ति एक दिन पनि अब यो विभिन्न न्युजहरू प्रोपोगान्डाले पनि धेरै कुराहरू बनाइरहन्छ र मेन कुरा के भने अस्ति एक दिनको एउटा न्युज आयो सम्बन्धित यसो हुँदैछ अरे ऊ गर्दैछ अरे. अब मोनिटरी पोलिसी आउँदैछ राष्ट्र ब्याङ्कको बजेट पछाडि जहिले पनि आउँछ तपाईँको त्यो मोनिटरी पोलिसीले यसो गर्छ अरे, सेयरको कर्जालाई खुम्च्याउँछ अरे, अब प्रमोटरहरूले चाहिँ तपाईँको सबै पब्लिक भएपछि सबै बेच्छन् भन्ने लाइनको जुन हल्ला चलाइन्छ त्यो हल्लाको पछाडि चाहिँ साना इन्भेस्टरहरू कुद्दाखेरि धेरैलाई घाटा बेहोर्नु परेर पनि मैले देखिरहेको छु. र तपाईँले सेयर किन्दाखेरि तपाईँको कम्पनीको हेल्थ हेर्नु पऱ्यो मेन मार्केटको हल्ला भन्दा. तपाईँले मार्केटको मार्केटमा अब तपाईँले ब्याङ्कमा राख्दाखेरि पैसाको ब्याज रिटर्न कति छ, सेयर मार्केटमा लगानी गर्नुभयो भने त्यहाँबाट आउने डिभिडेन्ड कति हुन्छ र भोलि क्यापिटल गेन हुँदाखेरिको बाटोमा तपाईँले कति कुन भ्यालु चाहिँ गेन गर्नुहुन्छ भन्ने कुरालाई अध्ययन गरेर नै सेयर किन्नु भन्न चाहन्छु. हजुर, हस् दिनेश, आजको हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद. यहाँलाई दिनहरू शुभ रहन्छ. आज कार्यक्रमबाट म महेश पनि बिदा दिनुहोस्. नमस्ते.